नमस्कार मित्र भाइहरुलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्र आज म तपाईलाई यो भिडियोमा टिकटक को एकदमै युजफुल सेटिङ्स धेरै नै महत्त्वपूर्ण सेटिङ्स धेरै नै फाइदाजनक सेटिङ्स को बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु भिडियोलाई स्किप नगरीकन पुरै हेर्ने प्रयास गर्नु होला हामीले टिकटक मा केही सेटिङहरु छन् त्यो सेटिङहरुलाई युज गरेर नि धेरै नै फाइदा लिन सक्छौ र तपाईले त्यो सेटिङ्स लाई अन गरेको हुन सक्छ यदि अन गर्नु भएको रहेनछ भने आजै नै अन गर्नु होला यो सेटिङ्स लाई अन गरिसकेपछि तपाईले धेरै नै फाइदा लिन सक्नुहुनेछ म त्यसको लागि तपाईलाई टिकटक मा लिएर जान्छु र कुन सेटिङ हो कसरी अन गर्ने र के फाइदा छ भनेर म तपाईलाई सबै बताउँछु यो भिडियोमा र तपाईले यो भिडियोलाई अन्तिम सम्म हेर्नु पर्ने हुन्छ म तपाईहरुलाई बताउन गइरहेको सेटिङ्स भनेको तपाईले त्यो सेटिङ्स लाई अन गरिसकेपछि तपाईहरुको टिकटक मा अपलोड गरेको भिडियोमा भ्युज आउँदैन भने त्यो सेटिङ्स लाई अन गरिसकेपछि भ्युज तपाईहरुको बढ्ने छ र अब म तपाईलाई टिकटक मा लिएर जान्छु र देखाउँछु त्यो सेटिङ्स के हो भनेर तपाईले अब टिकटक मा जानु होला टिकटक मा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो टिकटक भिडियोहरु तपाईले टिकटक मा गएर आफ्नो टिकटक अकाउन्ट मा जानु होला प्रोफाइल को अप्सन मा जानु होला प्रोफाइल मा गइसकेपछि अब तपाईले यहाँ माथितिर देख्न सक्नुहुनेछ तीनवटा दर्गाको अप्सन प्रोफाइल मा क्लिक गरेर यो तीनवटा दर्गाको अप्सन मा तपाईले क्लिक गर्नु होला तीनवटा दर्गाको अप्सन मा क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी को अप्सन यो तीनवटा दर्गाको अप्सन मा तपाईले क्लिक गरिसकेपछि यहाँ तलतिर सेटिङ एन्ड प्राइभेसी को अप्सन देख्नुहुनेछ यो सेटिङ एन्ड प्राइभेसी को अप्सन मा तपाईले क्लिक गर्नु होला अब सेटिङ एन्ड प्राइभेसी मा क्लिक गरिसकेपछि अर्को अप्सन मा तपाईले क्लिक गर्नुपर्ने हुन्छ प्राइभेसी यहाँ तलतिर देख्दै हुनुहुन्छ म्यानेज अकाउन्ट देखि तलतिर प्राइभेसी को अप्सन त्यसमा क्लिक गर्नु होला त्यो प्राइभेसी मा क्लिक गरिसकेपछि यहाँ सबभन्दा माथिको तपाईले प्राइभेट अकाउन्ट छ यसलाई अफ रहन दिनु होला यदि अन छ भने यसलाई अफ नै रहन दिनु होला यो अफ रहँदा नै धेरै फाइदा हुन्छ त्यसपछि तपाईले यहाँ देख्दै हुनुहुन्छ सजेस्ट योर अकाउन्ट टु अदर्स भनेको छ तपाईहरुको अकाउन्ट चाहिँ अरुमा सजेस्ट गराउनका लागि यसमा क्लिक गरेर हामी भित्र छिर्नु पर्ने हुन्छ र सेटिङ गर्नु पर्ने हुन्छ त्यसमा क्लिक गर्नु होला भित्र छिर्नु होला त्यसपछि तपाईहरुको अकाउन्ट अरुलाई सजेस्ट हुन्छ यो अप्सनलाई अन गर्नु होला कन्ट्याक्ट भनेको छ सजेस्ट योर अकाउन्ट टु फोन कन्ट्याक्ट भनेको छ यहाँ अफ छ यसलाई अन गर्नुपर्ने हुन्छ अन गरिसकेपछि तपाईहरुको फोन नम्बरमा जति पनि साथी छन् तपाईहरुले फोन नम्बरमा सेभ भएका साथीहरुले जसले टिकटक चलाउँछन् त्यो यसलाई अन गरिसकेपछि त्यो टिकटक चलाउने साथीहरुलाई पनि तपाईहरुको भिडियोहरु शो हुन्छ सजेस्ट हुन्छ अब दोस्रो भनेको तपाईहरुले फेसबुक फ्रेन्ड्स यहाँ देख्दै हुनुहुन्छ सजेस्ट योर अकाउन्ट टु योर फेसबुक फ्रेन्ड्स भनेको छ यसलाई अन गरिसकेपछि तपाईहरुको फेसबुकमा जति पनि साथी छन् जसले त टिकटक चलाउँछन् उहाँहरुलाई तपाईहरुको अकाउन्ट चाहिँ शो हुन्छ सजेस्ट हुन्छ यसलाई पनि अन गरिदिनु होला अब तेस्रोमा भनेको तपाईले देख्दै हुनुहुन्छ पीपल विथ म्युचुअल कनेक्सन भनेको छ म्युचुअल कनेक्सन भनेको तपाईहरुको एकदमै नजिकको चिनजानको साथी तपाईले जोसँग धेरै कुराकानी गर्नुहुन्छ त्यो कुराकानी गर्दै गर्नु भएको साथी कन्ट्याक्टबाट फेसबुकबाट मेसेन्जरबाट जेबाट गर्नुहुन्छ त्यो साथी लाई पनि तपाईहरुको यो चाहिँ अन गरिसकेपछि तपाईहरुको टिकटक अकाउन्ट चाहिँ सजेस्ट हुन्छ भिडियोहरु सजेस्ट हुन्छ यसलाई पनि अन गर्नु होला त्यसपछि पीपल हु ओपन अर सेन्ड लिंक टु यु भनेको छ तपाईहरुको लिंक चाहिँ जसले ओपन गर्छ तपाईले लिंक पठाउनुहुन्छ कुनै पनि माध्यमबाट र तपाईहरुलाई जसले पनि लिंक पठाउँछ फेसबुक मेसेन्जर अथवा व्हाट्सएप कुनै पनि माध्यमबाट भने त्यो साथीलाई पनि तपाईहरुको फेसबुक तपाईहरुको टिकटक आईडी शो हुन्छ अकाउन्ट सजेस्ट गर्छ तपाईहरुलाई जसले लिंक पठाउँछ उहाँहरुलाई पनि सजेस्ट हुन्छ र जसले तपाईहरुलाई पठाउनुहुन्छ उहाँहरुलाई पनि सजेस्ट हुन्छ त्यस्तो प्रकारले तपाईहरुले यो अप्सनलाई पनि अन गर्नुभयो भने तपाईहरुको टिकटक आईडी चाहिँ शो हुन्छ सजेस्ट हुन्छ र तपाईहरुको भिडियो चाहिँ उहाँहरुसम्म पुग्छ अब चौथो नम्बरमा छ पीपल इन्ट्रेस्टेड इन अकाउन्ट लाइक योर्स भनेको छ तपाईहरुसँग जो रुचि राख्नुहुन्छ तपाईहरुको यहाँ तलतिर देखाइरहेको छ सजेस्ट योर अकाउन्ट टु पीपल हु फलो यहाँ क्रिएटर्स द्याट पोस्ट सिमिलर भिडियो एज योर्स भनेको छ तपाईहरुको जस्तो भिडियो हेर्न रुचाउनेहरु तपाईहरुको जस्तो भिडियो बनाउनेहरु र तपाईहरु जस्तो भिडियो मिल्दोजुल्दो साथीहरु जो जो छन् उहाँहरुलाई पनि तपाईहरुको टिकटक अकाउन्ट सजेस्ट हुन्छ र शो हुन्छ यी सबैलाई अन गर्नु होला त्यसपछि ब्याग आउनु होला ब्याग आइसकेपछि अर्को नम्बर दोस्रो नम्बरमा भनेको स्क्यान कन्ट्याक्ट एन्ड फेसबुक फ्रेन्ड भनेको छ यसलाई पनि क्लिक गर्नु होला र भित्र छिर्नु होला त्यसपछि यहाँबाट सबभन्दा पहिलो अप्सन नि स्क्यान कन्ट्याक्ट भनेको छ यसलाई पनि तपाईहरुले अन गरिदिनु होला यसलाई अन गरिसकेपछि तपाईहरुको टिकटक अकाउन्ट चाहिँ तपाईहरुको कन्ट्याक्ट साथीहरुसँग जोसँग कन्ट्याक्ट छ उहाँहरूसँग सजेस्ट हुन्छ त्यसपछि यो स्क्यान फेसबुक फ्रेन्ड्स भनेको छ यसलाई पनि अन गरिदिनु भयो भने तपाईहरुको फेसबुकमा जति पनि साथी छन्
त्यो साथीहरुलाई पनि तपाईहरुको फेस टिकटक आईडी चाहिँ शो हुन्छ सजेस्ट हुन्छ र उहाँहरुसँग तपाईहरुको भिडियो पुग्ने छ र यस्तो प्रकारले तपाईले यी सेटिङ्सहरुलाई अन गर्नुभयो भने तपाईहरुको टिकटक भिडियोमा भ्यूज आउँदैन थियो भने टिकटक भिडियोमा भ्यूज धेरै नै बढ्ने छ र यो मैले देखाएको सबै सेटिङ्स यानी जति जति पनि मैले देखाएको छु तिनीहरुलाई अन गर्नु होला त्यसपछि ब्याक जानु होला ब्याक गइसकेपछि अब तपाईहरुले यहाँ तलतिर देख्दै हुनुहुन्छ क्विक अपलोड्स यो क्विक अपलोड्स अफ छ भने तपाईले अन गर्नु होला यो क्विक अपलोड्सलाई अन गरिसकेपछि तपाईले टिकटकमा भिडियो अपलोड गर्दाखेरि कहिलेकाहीँ नेट कनेक्सन आउट हुन्छ र केही ह्याङ हुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुको भिडियो सेभ भएर बस्छ र जति बेला तपाईले फेरि नेट अन गर्नुहुन्छ त्यति बेला तपाईहरुको रि अपलोड हुन्छ यो भिडियो सेभ भएर बसेको हुन्छ र यसले धेरै नै फाइदा गर्छ क्विक अपलोड पनि हुन्छ तपाईहरुको टिकटक अकाउन्टमा भिडियो अपलोड गर्दाखेरि तपाईहरुको भिडियो धेरै नै फास्ट अपलोड पनि हुन्छ र यी सेटिङ्सहरूलाई तपाईहरुले अन गर्नु भएको छैन भने आजै नै अन गर्नु होला र अन गर्नु भएको थियो भने तपाईहरुलाई धेरै नै फाइदा हुन्छ र तपाईले अन गर्नु भएको थियो युज गरिराख्नु भएको थियो भने तपाईहरुलाई धेरै नै राम्रो र जसले जसले अन गर्नु भएको थिएन युज गरिराख्नु भएको थिएन यो सेटिङ्स भने आजै नै अन गरेर तपाईले यी सेटिङ्सलाई युज गर्नु होला यसको फाइदा तपाईहरु लिन सक्नुहुन्छ यसले गर्दा तपाईहरुको टिकटक आईडी चाहिँ धेरै साथीहरुसँग सजेस्ट हुन्छ भिडियोहरु शो हुन्छ उहाँहरूसँग भिडियो पुग्छ र तपाईहरुलाई धेरै नै फाइदा हुन्छ यस्तो प्रकारले तपाईले यी सेटिङहरुलाई अन गर्नु होला आशा छ यहाँहरुलाई भिडियो मन पर्ने छ आउँदा दिनहरुमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा आउने छु तपाईहरु मसँग इन्स्टामा जोडिन चाहनुहुन्छ भने यो मेरो आईडी रहेको छ हस्त धन्यवाद जय नेपाल